माधव नेपाल सरहरूले जलमा आकाशमा थलमा यत्रा जीव जन्तुहरू छन् वस्तुहरू छन् यत्रो वस्तुहरू चाहिँ उहाँहरूले नदेखेर किताबै चिन्न खोज्नु भनेको चाहिँ यहाँ पनि केही गडबड हो कि भन्ने कुरा हामीले बुझ्यौँ एक नम्बरमा दुई नम्बरमा केही उहाँहरूले भेट्न सक्नु भएन हामी खोजेर दिन्छौँ नि पानी ट्याङ्कीको पनि चुनाव चिन्ह राम्रो हुनसक्छ त्यस्तै गरेर हिमालयन वाइनको बोतलको पनि राम्रो हुनसक्छ होइन खड्गबहादुर ओलीको टोपीको पनि राम्रो चुनाव चिन्ह हुनसक्छ बाख्राहरू चाहिँ पालन गरेका छन् कसैले त्यो बाख्राको चुनाव चिन्ह पनि हुनसक्छ बाख्रा छैन खसीको हुनसक्छ त्यस कारणले गर्दाखेरि यत्रो धेरै हुँदाहुँदै पनि उहाँहरूले त्यो सँगसँगै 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 उहाँहरूले उहाँहरूको सूर्य चिन्ह छ 20% अत्यादेश आछ 80% डिम गरेर 40-20% हाइलाइट गरेर त सूर्य चिन्है लिएने हुन्छ उहाँहरू चाहिँ झन्डामा हँस्यार हत्यौडा छ पार्टी फुटाएर आउनुभएको हुनाले उहाँहरूले त एउटा हत्यौडा चाहिँ चुनाव चिन्ह राखे हुन्छ उहाँहरूलाई त अप्सनै अप्सन छ त हामीहरूको चिन्हमाथि किन दाबी गर्ने त्यसरी पवित्र बनाइएको हाम्रो चुनाव चिन्ह उहाँहरूलाई माया लागेको छ भने उहाँहरूले आउँदा हुन्छ हाम्रोकै सङ्गठनमा आएर चुनाव चिन्हमा सामेल गर्दा हुन्छ तर उहाँकै शब्दमा हामीले भन्छौँ सुध्रिएर चाहिँ आउनु पर्यो पूर्व चाहिँ सरकार चलाउने पार्टी को चाहिँ एकजना वरिष्ठ नेता जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँको नेतृत्वमा रहेको चाहिँ एउटा पार्टी त्यो पार्टीको नाम पनि अहिले चाहिँ अब यहाँबाट निश्चित नभइसकेको हुनाले र त्यो अरू केही प्रक्रियाहरू भएको हुनाले उहाँहरूले चाहिँ यसलाई हाम्रो निर्वाचन चिन्ह खुला किताबलाई कपी गर्नुभएको हुनाले यहाँ हामी सबै साथीहरू छँदैछौँ किन्जीले त्यहाँ एक लाइन थपेर साइन गर्दा आयोगमा चाहिँ आज एउटा छलफलका लागि आएका थियौँ हामीले झन्डै एक वर्ष अगाडि नै निर्वाचन आयोगमा चाहिँ उन्नत लोकतन्त्र पार्टी दर्ताको लागि चाहिँ फाइल चाहिँ प्रस्तुत गरेका थियौँ त्यसमा बिचमा भएका लकडाउनहरू लगायतका कारणले र हामी नै केही साथीहरू चाहिँ निकै लामो समय स्वास्थ्यमा समस्या आएको कारणले पनि निर्वाचन आयोगले हामीलाई बोलाउँदाखेरि पनि हामी आउन सकेका थिएनौँ प्रमाणपत्र लिनका लागि हाम्रो अरू सबै प्रक्रियाहरू सकिएको छ त्यति बेला नै हामीले चाहिँ हाम्रो विधानको दफा 82 र अनुसूचित 3 बमोजिम चुनाव चिन्ह खुला किताब रहेको चाहिँ प्रस्ताव गरेका थियौँ चित्रसहित तर बिचमा फेरि 81 अर्को कुनै पार्टीले चुनाव चिन्ह हामीले राखेकैलाई नक्कल गरेर चाहिँ राखेको भन्ने सञ्चार माध्यममा आएपछि हामीले त्यो चुनाव चिन्ह सो पार्टीलाई नदिनका लागि निवेदन पनि दर्ता गराएका छौँ त्यसमा तोक लागेर फाइलमा चाहिँ समाविष्ट पनि भइसकेको छ र हामीले यहाँ जे जति कुरा गरेका छौँ यसको चाहिँ अब आधिकारिक चाहिँ जिम्मेवारी लिने व्यक्तित्वहरूसँग उहाँहरूले कानुन बमोजिम पनि दिन नमिल्ने र यो चाहिँ एउटा उन्नत लोकतन्त्र पार्टीले दर्ता गरिसकेपछि त्यसको लागि 258 नम्बरमा हाम्रो यो चाहिँ फाइल दर्ता पनि छ र अरू सबै प्रक्रियाहरू सकिएको भएको हुनाले एकजना साथी चाहिँ काठमाडौँ बाहिर रहनु भएको र स्वास्थ्यको कारणले उहाँले जिल्लाबाटै शनाखत गरिसक्नु भएको स्थिति पनि छ जिल्ला निर्वाचन कार्यालयबाट र अरू प्रक्रिया केही बाँकी छैन उहाँहरूलाई केही कन्फ्युजन रहेछ जहाँ चाहिँ सिग्नेचरहरू छुटेको हो कि भन्ने त्यस्तो पनि रहेनछ हामीले त्यो पनि प्रष्ट गरिसक्यौँ किनकि सिग्नेचर निर्वाचन आयोगमै आएर गर्नुपर्ने प्रकृतिको एउटा कागजात हुन्छ अरू प्रकृतिको चाहिँ हामीले बाहिरै हाम्रो कार्यालयमै बसेर गर्ने माइन्युटमा निर्वाचन आयोगमै आएर फेरि शनाखत गरिरहनु पर्दैन उहाँलाई त्यो कन्फ्युजन रहेको रहेछ त्यस कारण मात्रै यति ढिला पनि हाम्रो हुन लागेको रहेछ अब यो टिप्पणीको कामहरू पछि चाहिँ निर्णयार्थ प्रस्तुत हुनेछ आयोगको चाहिँ एकदम अल्टिमेट आन्सरेबल र डिसिसिभ बडी यसको जुन छ त्यहाँनिर सायद यो उहाँहरूले आइतबारसम्ममा गर्नुहुन्छ होला निर्णय र हामीले यो इन्फर्मेसन लिएर हामी चाहिँ बाहिर आएका छौँ र सँगसँगै आज हामीले एउटा निवेदन चाहिँ त्यो अघि मैले जो जानकारी गराएँ कि अर्को कुनै पार्टीलाई दिन लागेको हो भने त्यसको सवालमा चाहिँ हामी फेरि अब कानुनले संविधानले व्यवस्था गरेको छ उपचारको त्यो उपचारका लागि जान बाध्य हुनुपर्नेछ भनेर हामीले जानकारी गरायौँ आजको हाम्रो यति नै थियो धन्यवाद तपाईँहरूको नक्कल गर्ने जो चिन्ह नक्कल गर्ने चाहिँ को हुनुहुन्छ यो त सञ्चार माध्यम आइसकेको छ पूर्व चाहिँ सरकार चलाउने पार्टी
को चाहिँ एकजना वरिष्ठ नेता जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँको नेतृत्वमा रहेको चाहिँ एउटा पार्टी त्यो पार्टीको नाम पनि अहिले चाहिँ अब यहाँबाट निश्चित नभइसकेको हुनाले र त्यो अरू केही प्रक्रियाहरू भएको हुनाले उहाँहरूले चाहिँ यसलाई हाम्रो निर्वाचन चिन्ह खुला किताबलाई कपी गर्नुभएको हुनाले हामीले आपत्ति जनायौँ उहाँहरूले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुभएको छ कानुन बमोजिमै तपाईँहरूले चाहिँ दाबी गर्नुभएको छ भन्नुभएको छ अलिकति थप्नु है सबै कुरा स्वागत सरले प्रेजेन्ट गरिसक्नुभयो हाम्रो भनाइ चाहिँ के भने माधव नेपाल सरहरूले जलमा आकाशमा थलमा यत्रा जीव जन्तुहरू छन् वस्तुहरू छन् यत्रो वस्तुहरू चाहिँ उहाँहरूले नदेखेर किताबै चिन्न खोज्नु भनेको चाहिँ यहाँ पनि केही गडबड हो कि भन्ने कुरा हामीले बुझ्यौँ एक नम्बरमा दुई नम्बरमा केही उहाँहरूले भेट्न सक्नु भएन हामी खोजेर दिन्छौँ नि पानी ट्याङ्कीको पनि चुनाव चिन्ह राम्रो हुनसक्छ त्यस्तै गरेर हिमालयन वाइनको बोतलको पनि राम्रो हुनसक्छ होइन खड्गबहादुर ओलीको टोपीको पनि राम्रो चुनाव चिन्ह हुनसक्छ बाख्राहरू चाहिँ पालन गरेका छन् कसैले त्यो बाख्राको चुनाव चिन्ह पनि हुनसक्छ बाख्रा छैन खसीको हुनसक्छ त्यस कारणले गर्दाखेरि यत्रो धेरै हुँदाहुँदै पनि उहाँहरूले त्यो सँगसँगै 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 उहाँहरूले उहाँहरूको सूर्य चिन्ह छ 20% को अत्यादेश आएको छ 80% डिम गरेर 20%लाई हाइलाइट गरेर त्यो सूर्य चिन्है लिने हुन्छ उहाँहरू चाहिँ झन्डामा हँस्याएर हत्यौडा छ पार्टी फुटाएर आउनुभएको हुनाले उहाँहरूले त्यो एउटा हत्यौडा चाहिँ चुनाव चिन्ह राखेको हुन्छ उहाँहरूलाई त अप्सनै अप्सन छ त हामीहरूको चिन्हमाथि किन दाबी गर्ने तर यो कुरा उहाँहरूलाई थाहा थिएन होला नि त अब तपाईँहरू मार्फत हामीले भनिदिएका छौँ उहाँहरूले थाहा पाउनुहुन्छ र त्यो सायद लिएरै पनि आउनुहुन्छ होला होइन त्यत्रो मिडियामा आयो ऋषि धमलाको मिडियामा आयो उहाँहरूले थाहा नपाउने भन्ने कुरा त हुँदैन यत्रो आएर खोजिन्छन् चिन्हहरू हेरिन्छ कलम राख्ने भनिराखेका थिए त कलम राम्रै थियो उहाँहरूको लागि चाहिँ पहिला पनि कलम त्यो चुनाव चिन्हमा राखेकै उहाँले झन्डामा हालेकै हो त्यस कारणले गर्दा ठिक छ त्यहाँसम्म ठिकै थियो भनेपछि चुनाव चिन्ह किताबै हामीले रोजेको रोज्ने भनेपछि एउटा मुठभेटको कुरा कानुनी उपचारको कुराहरू भयो उहाँहरू चाहिँ नि मिल्न सक्नु पऱ्यो हिजो नमिलिकन आउनुभयो फेरि उहाँहरूले यत्रो जनादेश दिएर चाहिँ नि नागरिकहरूले पठाएको आज चाहिँ नि देशै खत्तम गरिदिनु भयो महाकाली सन्धि गरिदिनु भयो धेरै कुराहरू छन् भनेपछि उहाँहरूसँग के विश्वास गर्ने यी कुराहरू हो अनि फेरि पनि उहाँहरूलाई अर्को पनि सुझाव हामीसँग छ होइन त्यो यदि उहाँहरूलाई किताब चिन्ह त्यति प्यारो लागेको छ भने हामीले त यसको व्याख्या यो देशमा भएका वास्तविक र विश्वास गर्ने क्रिस्चियनहरूको बाइबल हो त्यो बुद्धिस्टहरूको त्रिपिटक हो र हामीहरूका मुसलमानहरूको कुरान हो र हिन्दूहरूको भागवत हो गीता हो त्यसरी पवित्र बनाइएको हाम्रो चुनाव चिन्ह उहाँहरूलाई माया लागेको छ भने उहाँहरूले आउँदा हुन्छ हाम्रोकै सङ्गठनमा आएर चुनाव चिन्हमा सामेल गर्दा हुन्छ तर उहाँकै शब्दमा हामीले भन्छौँ सुध्रिएर चाहिँ आउनु पर्यो मेरो एउटा प्रश्न सर उन्नत लोकतन्त्र पार्टीले चाहिँ किन चाहिएको छ यो देशमा अहिले उन्नत लोकतन्त्र पार्टी किन चाहियो अहिले पार्टीहरू मिक्स पार्टीहरू जो छन् यी पार्टीहरूले मुलुकमा 31 वर्षमा यो मुलुकलाई 800 बाट 1100 प्रति व्यक्ति आए मात्रै पुर्याए आज भएका कल कारखाना फालेर चाहिँ सबै 50 लाख युवाहरूलाई विदेश पठाए लोकतन्त्र उनीहरूको त्यही उनीहरूकै लोकतन्त्रमा मात्रै उनीहरूकै मात्रै तन्त्र चल्यो आम नागरिकहरूले प्रत्यक्ष यो शासनको प्रभावको यो डेलिभरीको विषयमा प्रभावित हुन सकेनन् कोही पनि त्यस कारणले गर्दाखेरि जनताले छानेको व्यक्ति सिधै आफ्नो जनताले नागरिकले छानेको आफ्नो व्यक्ति राष्ट्रपति भयो भने उसैले बोलाउन पाउने उसँग साक्षात्कार गर्न सक्ने कार्यक्रम हुनु पऱ्यो नि त यहाँ त सबै टर्निङहरूबाट मान्छे जाँदै जाँदै यो प्रत्यक्ष हुन सकेन भन्ने कुरा हामीले बुझ्यौँ यही कुरा छोटो शब्दमा भन्नुपर्दाखेरि उन्नत लोकतन्त्र पार्टी यो जुन नेपालवाद नेपालबाट निस्किएको छ यो निस्किनलाई उहाँहरूले गरेका विकृतिहरू देख्दा देख्दा आजित भएर यसका संयोजकज्यूले यो उपाय के त भनेर हामी बिचमा छलफल गरेर यो विकृति के हो भनेर त विकृति पत्ता लगाएर विकृतिको समाधानको उपाय के हो त भन्दाखेरि यो देशभित्रैबाट नेपालवाद निस्किनुपर्छ भनेर यी विकृतिका समाधानका उपायहरूलाई नै मूलभूत सिद्धान्त को रूपमा लिएको र जनतालाई प्रभावकारी डेलिभरी गर्नका लागि यस्ता कुराहरूलाई चाहिँ कार्यान्वयन हुनुपर्छ यी कुराहरू भयो भनेदेखि जनता स्वैच्छिक के स्वयं सक्षम हुन सक्छन् भन्ने कुराको निर्विकल्प
सिद्धान्तलाई प्रतिपादन गर्नुभएको हुनाले हामीले उन्नत लोकतान्त्रिक लोकतन्त्र पार्टी जनताहरूको माझमा प्रस्तुत गरेका हौँ। यो अन्य कसैकोबाट लिएर आएर मार्क्सवाद, लेनिनवाद, होइन विस्तारवाद, अवसरवाद, कुनै वादहरू नभएको विशुद्ध नेपालवाद, जनताको सोझो नेतृत्व गर्ने, जनताको प्रत्यक्ष सहभागिता गराउने, प्रत्यक्ष प्रजातन्त्र त्यो राख्ने भएको हुनाले लोकतन्त्रमा पनि यो एकदम एडभान्स खाले, उन्नत खाले, अर्थात् लोकतन्त्रमा के चाहिन्थ्यो भन्ने कुरामा के विकृति भए हिजोका दिनहरूमा ती विकृतिहरू सदाका लागि समेट के नामेट गर्न कसरी सकिन्छ भन्ने उपाय निकालेर त्यो उपायको बाद नै हाम्रो उन्नत लोकतन्त्रको नेपालवाद हो। त्यो नेपालवाद जनताका लागि पस्किनलाई हामीले प्रयत्न गरेका हौँ र जुन अब अनिवार्य छ उनीहरूले पनि हाम्रै यो सिद्धान्तहरूभित्र बसेर मात्रै यो देशको विकास गर्न सम्भव छ भन्ने कुरामा विश्वस्त भएर हामीले यो बात सिर्जना गरेका हौँ र यो पार्टी स्थापना 11 वर्ष अगाडि तपाईँहरूको यो स्वतन्त्र राष्ट्र अभियानले राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतमा हालेर निर्देशात्मक आदेश जारी गराइसकेपछि आज 11 वर्षमा आएर चाहिँ स्वतन्त्र राष्ट्र अभियान उन्नत लोकतन्त्र पार्टी जुन हुँदैछ तपाईँहरूको राइट टु रिजेक्टको यो मुद्दा चाहिँ के भइरहेछ यो अब कसरी जान्छ? तपाईँले एकदम सही क्वेसन उठाइदिनु भयो। हामीले आजभन्दा अगाडि 11 वर्ष अगाडिदेखि देशको विकास निर्माणका लागि स्वतन्त्र राष्ट्रिय अभियान भनेर अभियानको रूपमा विकृतिहरूलाई केलाउँदै सरकारलाई ध्यान आकर्षण गराउने काम गरेका थियौँ। त्यो न दल थियो, न कुनै ऊ थियो, सङ्गठन थियो, आबद्ध हुने साथीहरूले हामीले स्वतन्त्र राष्ट्रिय अभियान भनेर राखेका थियौँ र हामीले पटक पटक यी विकृतिहरूलाई यसरी समाधान हुन्छन् भनेर हाम्रो नेतृत्वले पटक पटक सहयोग गराएको, मिडियालाई भनेको, जनताहरूको अगाडि पस्केको र हरेक पटक विभिन्न कार्यक्रमहरू गरेर लिएर गएको, अदालतको ढोका ढकढकाएर जनताका निम्ति यो हुनुपर्छ भनेर हरेक पटक धेरै, यो मात्र होइन धेरै मुद्दाहरू चाहिँ हामीले सर्वोच्चबाट रोकेको, इन्डियाबाट आउने विषहरू विष हालेको तरकारीहरूमा रोक्ने, सिधै इन्डियन करेन्सीलाई गर्ने कारोबार गर्नुपर्छ भनेर रोक्ने, यी विविध कुराहरूलाई चाहिँ हामीले धेरै कति छन् यो भनेर अलिक सम्भवै छैन ती कुराहरू गराउँदै लिएर जाँदाखेरि हरेकमा सत्ताधारीले चाहिँ साह्रै नै पेलान दिने, सर्वोच्चको आदेश पनि नमान्ने, ऐन नियम पनि नबनाउने, यी खाले नबनाउने, आफूलाई चाहिएको दिन सदन उही दिन भए अन्त्य गरेर त्यही दिन अत्याधेश पनि ल्याउने, आफू अनुकूल जे पायो त्यही गर्ने, जनहितकारी कार्यहरू केही पनि नगर्ने भए पछाडि अब हामीले यिनलाई मत हाल्नु भनेको हामीहरूले आफूमाथि घात गर्नु हो भनेर कम्तीमा आफैले मत हाल्ने ठाउँ होस् र जनताले विश्वास गर्ने एउटा पार्टी बनोस्, जनतालाई इच्छा लागेको ठाउँमा यो सही कुरो हो भनेर उनीहरूले चयन गर्ने ठाउँ रहोस् भनेर हामीले यसलाई चाहिँ पार्टीको रूपमा परिणत गऱ्यौँ र त्यो पार्टीलाई हामीले एडभान्स डेमोक्रेसी डेमोक्रेटिक पार्टी अर्थात् उन्नत लोकतन्त्र पार्टी भनेर हामीले निर्वाचन आयोगबाट चाहिँ स्वीकृति लिन आयो। यहाँ साइन गर्दाखेरि अनुसूचीमै मेन तपाईँको आधिकारिक दर्ता हुनुहुन्छ, अनुसूची दुई नै हो, त्यो दुई नभइसकेपछि त तपाईँको ट्याक्कैसँगले ऊ गर्नुभयो। अनि अस्ति गराइदिनु न भनेको यति मागेको थियो, अब नागरिकताहरू भइसक्यो अन्त मैले तपाईँको लगभग सबै डकुमेन्ट तयारी छ, हुन्छ तपाईँको त भइहाल्छ होइन। अब अरू केही अरू त सक्यो तपाईँ अस्ति उहाँले आएर साइन गर्नुभएको थियो, रिजनतिर पनि गर्नुभएको थियो, होइन उता गर्नुभए चाहिँ अनुसूचीमा तपाईँहरूले जुन तपाईँहरूले यो अनुसूची दर्ता गर्नुपर्ने त आधिकारिक अनुसूची दुई हो नेपालीको, यसमा चाहिँ त केन्द्रीय सदस्यहरूको नाममा यो तपाईँको यहाँ सबै छुटेछ क्या, यहाँ उहाँको छुटेछ, यहाँ त्यसपछि तपाईँको यो इन्फर्मेसन पनि सबै छुटेछ, यो पनि छुटेछ गरेछ, अनि त्यसपछि गएर फेरि पछाडि यता पनि नागरिकताहरू छुटेछ क्या उहाँहरूको नाम, त्यसो लगभग सबै भइसक्यो, अनि फेरि पछाडि थपेर यो ल्याउनु भयो त मार्ने हो, यो फेरि पछाडि आयो त्यसै घुसमा निर्णय गरेर यो थपेको फेरि यता पछाडि यहाँ छुटिरहेको छ, नागरिकता भएन छ क्या, त्यो गर्दाखेरि नभए टेक्निकल कुराहरू भएन सबै भइसक्यो, पार्दैन पार्दैन तपाईँले त हिजो लगिहाल्नु भयो फोटो, हिजो किन पर्दैन होइन, मेन त झन्डा र उसको फोटो लगाइ छैन, झन्डा राख्नु यो के अरे हिजोको निवेदन पनि तोक लागेको छ फाइलमा, त्यो राख्थ्यौँ न त्यो ठिक छ, निवेदन झन्डाको झन्डाको त विधानमा छ नि, त्यो राख्छ झन्डा होइन चुनाव चिन्ह, चुनाव चिन्ह त यो अगाडि त सुरुमा त लानु भएको थियो त्यही त भयो भने त उहाँले गरेर पठाउनु भएको थियो, पछि यहीँ आउनुपर्छ
ओके यो भयो जस्तो भयो नि त छैन अरू त तपाईँहरूको टेक्निकल कुरा हेर्नु मिलेन कि यस्तो कुरा होइन भएर इमेल नहुँदा त ठिकै छ फोन नम्बर नहुँदा ठिकै छ साइन हुनु पऱ्यो क्या साइन र नागरिकता नम्बर र तिनवटा कुरा हुनु पऱ्यो यो त इमेल होइन अब यसपछिको हाम्रो प्रक्रिया के भएको फर्केर तपाईँहरूको अब हामी म टिप्पणी उठाइदिन्छु टिप्पणीबाट प्रस्ताव लान्छ माथि आयुक्तहरूले बसेर त्यो बैठक बसेर निर्णय गरिदिनुहुन्छ रातपत्रमा हामी पठाइदिन्छौँ त्यति भनिसके चाहिँ निर्णय भएको दिनदेखि त्यसले मान्यता पाउँछ उयो गर्छ तपाईँ तपाईँको भनेको सबै तयारी नै छ टिप्पणी सिप्पणी सबै चुनावी त अनि अर्को माधवजीहरूको टिप्पणी उठिसक्यो भविष्यमा थाहा छैन डकुमेन्ट आएको छैन त डकुमेन्ट कहाँ छ थाहा छैन होइन